हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानुः शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। चतुर्मास भागवत कथा श्रवण गर्दै आउने क्रममा आज तपाई हामी आजको नयाँ भाग 101 भागमा उपस्थित भइसकेका छौं। सर्वप्रथम जहाँ जहाँबाट हजुरहरूले चतुर्मास भागवत कथा श्रवण गर्दै हुनुहुन्छ तपाई र तपाईको परिवारमा भगवानको कृपा सदा सर्वदा रहिरहोस्, सबैलाई राम्रो होस्, सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामीले गरिरहेका छौं र यही कामना गरि नै रहन्छौं। प्यारा भक्त भागवतहरू, हामीले कथा श्रवण गर्दै छौं एकदम भक्ति भावका साथमा, किनभने यो चतुर्मास भागवतले हाम्रो अवश्य पनि उद्धार गर्नेछ। हरेक वर्ष हामीले हाम्रो यो जीवन सञ्जेलसम्म यी कथाहरू राख्ने प्रयत्न गर्नेछौँ। अवश्य पनि हामीले श्रवण गर्न पाउनेछौँ, हाम्रो जीवनलाई धन्य बनाउनेछौँ। हामीले श्रवण गर्दै गर्दै हाम्रो जीवनलाई त्याग गर्न पाइयो भने योभन्दा ठुलो सौभाग्य अरू के हुन सक्दछ र प्यारा भक्त भागवतहरू। ओहो, त्यसैले हामीले श्रवण गर्दैछौँ, श्रवण गर्दै अगाडि बढौँ, हाम्रो कल्याण जरुर हुनेछ। भक्तवत्सल भगवानको जय होस्। हामी दशम स्कन्धको उत्तरार्धतिर अगाडि बढिरहेका छौं। श्री सुखदेवजीले राजा परीक्षितजीलाई भन्दै हुनुहुन्छ, जब कंसको मृत्यु भयो त्यस पछाडि कंसका दुई पत्नी अस्थिर प्राप्ति दुवैजना मिलेर आफ्ना पिता जरासन्धलाई गएर सबै पोल सुनाउँदैछन्। आफू विधवा हुनुको कारण सुनाउने बित्तिकै जरासन्ध त अत्यन्त क्रुद्ध भएको छ र अब मथुरापुरीमा बारम्बार उसले आक्रमण गरेको छ। 17 पटकसम्म त अब जरासन्ध हारिसकेको छ। 18औं पटकको पालीमा ब्राह्मण भक्त जरासन्ध बनेको छ र ब्राह्मणलाई नै अगाडि लगाएर युद्ध गर्नका लागि आयो। भक्तवत्सल भगवानको जय होस्। 18औं पटक आक्रमण गर्न सेना तयारी पार्दै गर्दाखेरिको समयमा यता के भइरहेको थियो भने यता नारदजीको मुखबाट म्लेच्छका राजा कालयवनले आफू जत्तिकै वीर यदुवंशमा यदुवंशी छन् भनेको उसले सुन्यो। किनभने कालयवनले पनि युद्ध गर्ने व्यक्ति खोजिराखेको थियो, आफू समानको बलशाली व्यक्ति खोजिराखेको थियो कालयवनले। र त्यो समयमा नारदजीको मुखबाट उसले सुन्यो कि यदुवंशीमा श्री कृष्णले तिम्रो हातको खुजुली मेटाउने छन्। यसरी भनेको सुनेर युद्ध गर्ने इच्छाले सेनाका साथमा अब यता म्लेच्छका राजा कालयवन पनि आएको छ। यता जरासन्ध पनि 18औं पटक अब सेनाहरू लिएर आउँदैछ। चारैतिरबाट घेरे जरासन्धले एकतिरबाट कालयवनको आक्रमण। अब यो आक्रमणबाट बच्न बलरामसँग सल्लाह गर्नुभयो भगवानले। समुद्रको बीचमा 12 योजन लम्बाई चौडाई भएको शहर निर्माण गर्नुभयो। रातारात विश्वकर्मालाई निमन्त्रणा गरेर योग मायाद्वारा उहाँले निर्माण गर्न यसरी अब सक्नुहुन्थ्यो। उहाँ त योग मायाको पनि प्रकट गर्नुभयो विश्वकर्माले रातारात। अब भगवानको कृपा भइसकेपछि त एकैछिनमा भइहाल्छ। कर्म त गर्नु पर्यो तर छिटो हुन्छ क्या, यस्तो हो। एकैचोटि भइहाल्छ वर्षिन्छ भन्ने कुरो त हुन्न हैन। हामीले पनि भगवानको कृपा प्राप्ति भयो भने सही कर्म गर्न थाल्दछौँ र हामीलाई राम्रो हुँदै जान्छ भन्ने कुरा हो। अब हेर्नुहोस्, जम्मै यदुवंशीलाई त्यो बनाएको द्वारिकापुरीमा रातों रात भगवानले पुर्याउनु भयो र यता कालयवनसँग युद्ध गर्नका लागि आयुध नलिकन बाहिर निस्कनु भयो भगवान। निर्जगाम पुरद्वारात पद्ममाली निरायुधा। कालयवन श्रीकृष्णलाई चिन्ने बित्तिकै समात्नलाई दौडियो। मसँग युद्ध गर्नेवाला पक्कै पनि यही हो। भगवान दौडिँदै अघि अघि बढ्नुभयो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू,
भगवान यहाँ डरले भाग्नु भएको होइन, तर यहाँ लीला गर्दै हुनुहुन्छ, कसैको उद्धार गर्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, अब यहाँनिर दौडिँदै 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 अगाडि बढ्नुभयो, एक गुफामा पस्नुभयो। त्यो गुफामा महाराज मुचुकुन्द सुतिराख्नु भएको थियो। उसैलाई आफ्नो पिताम्बर ओढाइदिएर भगवान लुक्नुभयो। भक्तवत्सल भगवानको जय होस्। कालयवनले पिताम्बर चिनेर भगवान श्रीकृष्ण यिनै हुन् भनेर सम्झेर जोरले सुतेका मुचुकुन्दलाई लात्ताले कालयवनले हान्दो भयो। मुचुकुन्द तुरुन्त जाग्नु भयो। राजा मुचुकुन्द र उठेर हेर्ने बित्तिकै मुचुकुन्दको दृष्टि पर्ने बित्तिकै त्यहाँबाट निस्केको आगोले कालयवन खरानी भयो। भक्तवत्सल भगवानको जय होस्। सुखदेवजीले अगाडि गएर राजा परीक्षितजीलाई भन्दै हुनुहुन्छ, परीक्षित, देवासुर सङ्ग्राममा मुचुकुन्दले देवतालाई सहयोग गरेका थिए र वरदान मागेका थिए, मलाई विश्राम चाहियो। देवताले भने त्यो समयमा यो गुफामा विश्राम गर र जसले असमयमा नि समय तिम्रो नपुगिकन जसले जगाउने छ त्यो तिम्रो दृष्टि पर्ने बित्तिकै जलेर भस्म हुनेछ। देवताहरूले यही आशीर्वाद दिएका थिए। त भगवानले यसो विचार गर्नुभयो, मुचुकुन्द अवश्य पनि मुचुकुन्दद्वारा कालयवनलाई भस्म गराउन सकिन्छ। उहाँ त अन्तर्यामी हुनुहुन्थ्यो, सबै कुरा बुझ्नु भएको थियो र त्यही आइडिया लगाउनु भयो। सोही जस्ताको तस्तै भयो र भस्म गराइदिनु भयो। मुचुकुन्दले भगवानको स्तुति गरे। त्यो समयमा छेउमा भगवानलाई देख्ने बित्तिकै भगवानले मुचुकुन्दलाई आउने जन्ममा मेरो पावन भक्त बन्नु भनेर त्यो समयमा वरदान पनि दिनुभयो। त्यही मुचुकुन्द अब कलिकालमा सन्तको मान्यता अनुसार नरसिंह भगत बनेर प्रकट हुनुभएको हो भन्ने कुराहरू रहेको छ। कलिकालमा तिनै मुचुकुन्द राजा नरसिंह भगतको रूपमा उहाँ प्रकट हुनुभएको थियो। भक्तवत्सल भगवानको जय होस्। जो भगवानको अद्भुत भक्त बन्नुभएको नरसिंह भगत, हेर्नुहोस्, कालयवनको अन्त गराएर प्रभु मथुरा फर्कनु भयो। यता बलरामले हलो मुसलले सम्पूर्ण म्लेच्छ सेनाको संहार गरिसक्नु भएको थियो। त्यो समयमा जब बलराम र कृष्णजी विश्राम गर्न लाग्नु भएको थियो, त्यही समयमा यता जरासन्ध त आइराखेको थियो नि त। सम्पूर्ण तयारीका साथमा 18औं पटक युद्ध गर्नका लागि सेना लिएर आइराखेको थियो। ठ्याक्कै आइपुग्यो। तब भगवान र बलरामले लीला गर्दै अब भाग्न लाग्नुभयो। भगवानले यसो देख्नुभयो, अगाडि त ब्राह्मणहरू आइराखेका छन्, पछाडि त जरासन्ध छ, त अब मैले पनि ब्राह्मणहरू अगाडि आउँदैछन् भने किन युद्ध गरिराख्ने, मैले पनि केही न केही आइडिया लगाउनु पर्दछ। भगवानले अब दगुर्दै दगुर्दै उहाँ भाग्न लाग्नुभयो र प्रवर्षण पर्वतमा भगवान पुग्नुभयो। भक्तवत्सल भगवानको जय होस्। प्रवर्षण पर्वतमा भगवान चढ्नुभयो, दुवैजना चढ्नुभयो। तब जरासन्धले सम्झियो कि यो पहाडमा अब श्रीकृष्ण गएको छ, वरिपरिबाट आगो लगाइदिउँ, घनघोर जङ्गलमा यहीँभित्र डढेर मर्नेछ। अब चारैतर्फबाट सेनाहरूलाई घेर्न लगाएर आगो लगाइदियो जरासन्धले। पहाडलाई नै भस्म पारिदियो। हेर्नुहोस् है। तर भगवान र बलरामजी पहाडबाट हाम फालेर द्वारिकामा अघि पुगिसक्नु भएको थियो। भक्तवत्सल भगवानको जय होस्। यता जरासन्धलाई विश्वास भयो कि दुवैजना भस्म भए। अब किनभने पहाड नै चकनाचुर भयो भनिसकेपछि अब कृष्ण र बलराम बाँचेका छैनन् भन्ने जरासन्धलाई लाग्यो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब जरासन्धले ब्राह्मणहरूलाई अनुष्ठानमा राखेर आएको थियो। उता अनुष्ठान ब्राह्मणहरूले पनि गरिराखेका थिए, यता ब्राह्मणहरूलाई नै अगाडि राखेर आएको थियो भन्ने विभिन्न कथा प्रसङ्गहरू रहेका छन्। हेर्नुहोस्, आज विजय प्राप्त गर्यो। अब ब्राह्मणहरूको अनुष्ठानद्वारा विजय प्राप्त गरेको उसले चाहिँ महसुस गर्यो र मैले विजय प्राप्त गरेँ भन्ने नै उसलाई लागेको छ। अब त्यस पछाडि ब्राह्मणहरूको झन् भक्त बन्यो को जरासन्ध। भक्तवत्सल भगवानको जय होस्। 11 वर्षको अवस्थामा प्रभु वृन्दावन छोडेर मथुरा जानुभयो। 14 वर्ष मथुरामा बसेर असुर आदिको नाश गरेर 25 वर्षको अवस्थामा द्वारकाधीश उहाँ बन्नुभएको छ को भगवान श्रीकृष्ण। अब हेर्नुहोस्, अब यहाँ बलरामजीको विवाह रेवतको छोरी रेवतीसँग भएको थियो भन्ने कथा प्रसङ्गहरू छ। र भगवान
श्रीकृष्णको विवाह भगवती लक्ष्मी रूपा रुक्मिणीजीको साथमा भयो भन्ने कुराहरू रहेको छ। भक्तवत्सल भगवानको जय होस्। परीक्षितजीले सोध्नुभयो, एकछिन महाराज, यो विवाहमा मैले विचित्रको कुरा सुनेको छु। भगवान भीष्मक सुताम रुक्मिणीं रुचिराननां राक्षसेन विधानेन उपयेमैति श्रुतम्। मैले यस्तो सुनेको छु कि प्रभु द्वारिकाधीशको प्रथम विवाह रुक्मिणीजीसँग राक्षस विधिले भएको थियो। अरे मैले यस्तो सुनेको छु, कुन विधिले कसरी भयो त त्यो पनि म सुन्न चाहन्छु। भनिसकिएपछि सुखदेवजीले अगाडि गएर मुस्कुराउँदै हाँसेर भन्नुभयो, बिल्कुल ठीक हो हे परीक्षित। सुन, राजा सिद्ध भीष्मको नाम विदर्भाधिपतिर्महान् तस्य पञ्चाभवन पुत्रः कन्यैका च वराननः। विदर्भ देशका राजा भीष्मका 5 जना छोरा 1 जना छोरी थिए। रुक्मी, रुक्मरथ, रुक्मबाहु, रुक्मकेशी छोरा र 1 छोरी रुक्मिणीले नारद आदि महात्मा आदि द्वारा श्रीकृष्णको निरन्तर महिमा सुनेर श्रीकृष्णलाई मनमनै पति रूपमा स्वीकार गरेकी थिइन्। यता श्री जो भगवान श्रीकृष्ण हुनुहुन्थ्यो, भगवान श्रीकृष्ण त अन्तर्यामी हुनुहुन्थ्यो पक्कै पनि, उहाँलाई यो कुरा थाहा छ। अब भीष्मकजीले पनि महिमा उता श्रीकृष्णजीको सुन्नुभएको छ। 5 भाइ छोरासँग सल्लाह माग्नुभयो। जेठा रुक्मीले त्यो रण छोड कृष्णसँग विवाह हुन सक्दैन भनेर ठाडो जवाब दियो। रुक्मीले सक्दैन भनेर यसरी अस्वीकार गरेपछि निर्णय छोराहरूलाई छोडिदिए भीष्मक राजाले। रुक्मीले सिन्धु नरेश दमघोष पुत्र शिशुपालका साथमा विवाह गरिदिनेछु रुक्मिणीको, यसरी उसले भन्यो। र पर्सि जन्ती आउने कुरा पनि अब यसरी रुक्मीले भन्यो। अब कोसँग विवाह हुन्छ? शिशुपालसँग विवाह हुन्छ। कसको? रुक्मिणीको। रुक्मिणीजीका कानमा जब यो कुरा पर्यो तब चिन्तामा पर्नुभयो रुक्मिणीजी। हे राम, मेरो मनमा द्वारिकाधीश बाहेक कोही पनि छैन। तुरुन्त एउटा सुन्दर भावमा 7 श्लोकमा पत्र लेख्नु भयो। कसले? रुक्मिणीजीले ब्राह्मण पुजारीलाई बोलाउनु भयो। ए ब्राह्मण देवता, यहाँ आइबक्सियोस्। प्रणाम गर्नुभयो र शीघ्रताति शीघ्र पत्र प्राणनाथ द्वारिकाधीश कहाँ यो पुर्याइदिनुहोस् भनेर यसरी हराउनु भयो। तुरुन्त ब्राह्मणले पनि मान्नुभयो र द्वारिकामा उहाँ जानुभयो। द्वारिकामा पुग्नुभयो। प्रभुले आउँदै गरेका ब्राह्मणलाई उठेर स्वागत गर्नुभयो। अन्तपुरमा लगेर स्नान गराउनुभयो र भोजन पनि गराउनुभयो र सोध्नुभयो, कसित द्वैजवरः श्रेष्ठ धर्मस्ते वृद्ध सम्मतः। ब्राह्मणसँग जब भेट हुन्थ्यो भगवान पहिला यही प्रश्न सोध्नुहुन्थ्यो, तपाईको धर्म कर्म ठीक चल्दैछ कि छैन? किनभने ब्राह्मण भएर धर्म कर्म गर्नुपर्दछ, सबैले गर्नुपर्दछ। तर जसले ब्रह्म कर्म गर्दछ त्यही ब्राह्मण हो। त्यसैले ब्रह्म कर्म गर्नेवाला व्यक्ति भेट्ने बित्तिकै भगवानले सोध्नुहुन्थ्यो, तपाईले गरेको धर्म कर्म ठीक छ कि छैन? धर्मचारणमा कुनै धर्माचरणमा विघ्न बाधा आएको छ कि छैन, यो सोध्नुहुन्थ्यो। ब्राह्मणलाई सबैभन्दा पीडा हुन्छ कि धर्म कर्म विपरीत भयो भने। किनभने धर्म कर्म सही हुनुपर्दछ, विधिपूर्वक हुनुपर्दछ, नियमपूर्वक हुनुपर्दछ। ब्राह्मणहरूलाई यही लाग्छ। जो राजा आफ्नो राज्यमा ब्राह्मण सेवा गर्दछ त्यो राजासँग म प्रसन्न रहन्छु र जो ब्राह्मण सन्तुष्ट रहन्छ उसलाई म सर्वस्व समर्पित गर्दछु। विप्रान स्वलाभ सन्तुष्टान साधुन भूतसुरितमान निरहङ्कारिण शान्तान नमस्ये शिरसा सकृत। भगवानले यही भन्नुभएको छ र यही भन्नुहुन्छ। भन्नुहोस् के विशेष कार्यले हजुर यहाँ पाल्नु भएको छ? यसरी सोध्नुभयो। पण्डितजीले तुरन्त पत्र निकालेर श्रीकृष्णका हातमा राखिदिनु भयो। श्रीकृष्णका आज्ञाले स्वयं पण्डितजीले वाचन गर्न लाग्नुभयो पत्रलाई। श्रुत्वा गुणान भुवन सुन्दर श्रेण्वताम ते। यसरी यहाँनिर शुद्ध तरिकाले यसरी यहाँनिर राम्रो वर्णन गरिएको छ। प्यारा भक्त भागवतहरू, रुक्मिणीजीले 2वटा सम्बोधन गर्नुभएको छ यो पत्रमा। पहिलो, हे अच्युत र हे भुवन सुन्दर, तपाईको महिमा मैले धेरै सुनेको छु तर देखेको भने हजुरलाई छैन। तपाई मेरो हृदय पटलमा अंकित भइसक्नु भएको छ। मैले तपाईको चित्र हृदयमा कल्पना गरिसकेको छु।
मेरो कान त तृप्त भएको छ, तर नेत्र देख्नलाई लालाहित भइरहेको छ। कहिले दर्शन पाउँला हजुरको? अब तपाईँ सोच्नु होला कि भेटेको छैन, देखेको छैन, तर पत्र यति छिटो किन लेखेको भनेर। रुक्मिणीजी फेरि अगाडि भन्नुहुन्छ, प्रभु मैले तपाईँलाई सर्वस्व धन मानिसकेको छु, तर दुर्भाग्य पर्सि जन्ती अरूतिरैबाट आउँदैछ। यस्तो नहोस् कि बाघको शिकार स्यालले नै लगोस्, यस्तो चाहिँ नहोस् है। किनभने हजुर बाघ हुनुहुन्छ, पर्सि जो जन्ती लिएर आउनेवाला छ नि शिशुपाल, त्यो के छ? स्याल हो। त्यो स्याल हो तपाईँको छेउमा। त्यसैले बाघको शिकार स्यालले नखोसोस्, नलैजाओस्। यसैले म तपाईँलाई सावधान गराउन यो पत्र लेख्दैछु। हे भुवन सुन्दर, वीरताको शुल्क दिएर मलाई लानुहोस्। यसको एक उपाय पनि छ। वीरताको शुल्क कसरी दिने, कहाँबाट दिने, के गरेर दिने, त्यो उपाय पनि बताउँछु। अन्तपुरान्तसरी मनिहन हत्या बन्धुम्स। अब यहाँनिर पुरा भनिएको छ कि हाम्रो कुल परम्परा अनुसार जो कन्याको विवाह हुन्छ ती कन्या पहिलो दिन गिरिजा मन्दिरमा पूजा गर्न जाइन्छ। हेर्नुहोस् है, यहाँ भगवतीको नि, यहाँ माता पार्वतीको, गिरिजाको, उनी दुर्गाको पूजा सबैले प्राय गरेका छन्। हेर्नुहोस्, उता सीताजीले पनि गिरिजाको पूजा गर्नुहुन्थ्यो, यता रुक्मिणीजीले पनि गिरिजाको पूजा गर्नुहुन्छ, प्यारा भक्त भागवतहरू। तर पत्नी कसको? यता श्रीकृष्णजीको। तर पूजा कसको गर्नुहुन्छ? गिरिजा उनी भवानीको। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, मनमा कसलाई बसाउनु भएको छ? श्रीकृष्णलाई। पूजा कसको गर्नुहुन्छ? गिरिजाको। गिरिजासँग आशीर्वाद माग्दै हुनुहुन्छ कि श्रीकृष्णसँग मेरो विवाह होस् भनेर। कसले? रुक्मिणीजीले। हेर्नुहोस्, त्यसैले हामीले पनि त नवरात्रको बेलामा होइन उनी भवानीको आराधना गर्छौँ, भवानीको पूजा गर्छौँ। तिनै भवानीलाई, फेरि तिनै दुर्गालाई लक्ष्मीको रूपमा हामीले फेरि दीपावलीमा पूजा गर्दछौँ होइन। आफ्नो काम, आफ्नो स्वरूपको, आफ्नो आफ्नो नामको आफ्नो काम छ प्यारा भक्त भागवतहरू। त्यसैले अब यहाँ हेर्नुहोस् त, गिरिजा मन्दिरमा पूजा गर्न जाइन्छ। अब के गर्नुपर्दछ हजुरले? र म पनि यसरी सखीहरूका साथमा अवश्य पनि पूजा गर्न जानेछु र जान्छु। तपाईँ त्यहाँ आउनु अवश्य पनि। यति याद राख्नु कि म 100 जन्म लिन तयार छु, तर अरूसँग विवाह गर्दिनँ। बरु म मर्न तयार छु। बरु मरेर अर्को जुनी लिन्छु, तर विवाह भने म तपाईँ बाहेक अरूसँग गर्दिनँ। ब्राह्मणले चिठी सबै सुनाइदिए भगवान् श्रीकृष्णका अगाडि खोलेर। श्रीकृष्णले भन्नुभयो, ब्राह्मण देवता, जो स्थिति रुक्मिणीको सो मेरो पनि भइरहेको छ। सन्त ब्राह्मणले जब रुक्मिणीको सौन्दर्यको महिमा गाए, त्यो बेलादेखि मलाई निन्द्रा लागेको छैन। न दिनमा भोक लाग्छ, न रातमा निन्द्रा लाग्छ। यस्तो अवस्था त मेरो पनि भइरहेको छ। तथा हमपि तश्चित्तो निद्रां च न लभे निशि। मलाई थाहा छ कि रुक्मिणीले मलाई चाहे पनि रुक्मिणीले अर्कैसँग विवाह गराउन खोज्दैछ, तर रुक्मिणीले मसँग विवाह गर्न चाहँदैछिन्। त्यसैले अब चाँडो गरौँ, ढिलो नगरौँ। ल तपाईँले पत्र ल्याउनु हो, ठिक छ, तर अब ढिलो गर्ने समय छैन। तुरुन्त भगवानले शैव्य, सुग्री, बलाहक, मेघपुष्प नामक 4 घोडा ल्याएर ब्राह्मणलाई पनि रथमा राखेर तुरुन्त लाग्नुभयो। यता रातको समय छ, बलरामजीलाई चिन्ता भयो। अरे राति रौदी कन्हैया कहाँ लाग्दैछ? सबै कुरा सेवकबाट थाहा पाएर विघ्न हुने डरले जन्ती बनेर जानुपर्दछ भनेर सबैलाई साथमा लिएर नारायणी सेनाका साथमा यता कुण्डिनपुर सिमानामा बिहानै पुग्नु भएको छ। को बलरामजी पनि भक्तवत्सल भगवानको जय होस्। यस्तो अवस्था भएको छ। भगवान पनि बिहान उता पुगिसक्नु भएको छ र ब्राह्मणलाई अगाडि लगाउनु भएको थियो। रुक्मिणीको सान्त्वनार्थ उहाँले ब्राह्मणलाई अगाडि पठाउनु भयो। यता रुक्मिणीलाई चिन्ता बढिरहेको थियो, चिन्ता मुटु ढुक ढुक भइरहेको थियो। अरे यो बेला बितिसक्यो, कहाँ गए कृष्ण? अरे कतिखेर आउँछन् होला? यसरी रुक्मिणीजीलाई लागिरहेको थियो। यता कुण्डिनपुरमा हल्ला भयो, शिशुपाल जन्ती लिएर आए भनेर। शिशुपाल साँच्चै आइसकेको थियो। फेरि हेर्नुहोस् है प्यारा भक्त भागवतहरू,
तर अब यता रुक्मिणीजीलाई पनि शुभ सङ्केतहरू प्राप्त हुन थाल्यो। रुक्मिणीजीका देब्रे अङ्गहरू फुरफुराउन थाले। अब रुक्मिणीजीको एक क्षण युगौं समान भएको थियो। प्यारा भक्त भागवतहरू अलिकति चिन्ता शान्त भयो। ओहो, शुभ सकुन मलाई हुँदैछ, किनभने देब्रे आँखो देब्रे अङ्ग मेरो फुरफुराउँदैछ भनिसकेपछि म स्त्री जाति हो, मेरो देब्रे अङ्ग फुरफुराउनु राम्रो हो, यो शुभ लक्षण हो। पक्कै पनि मेरा कन्हैया आइसकेका छन्। रुक्मिणीजीलाई यस्तो लागेको छ। फेरि भन्दै हुनुहुन्छ रुक्मिणीजीले, हे भोलेनाथ, प्रार्थना गर्दै हुनुहुन्छ, हे गिरिजे, हे प्रभु, हे भोलेनाथ, सोमबारको धेरै व्रत बसेँ, आज व्रतको पूरा फल मलाई चाहियो। धेरै मैले व्रत बसेको छु। दुर्भगाया नमे धाता नानुकूलो महेश्वर देवी वाक विमुखा गौरी रुद्राणी गिरिजा सती। आज सब देवता किन मेरो विमुख बन्दैछन्? हे रुक्मिणी, हे रुद्राणी, यसरी रुक्मिणीजीले भन्दै हुनुहुन्छ, हे रुद्राणी, हे भवानी, तपाईको पनि त मैले सेवा गरेको थिएँ, समस्त फल आज मलाई चाहियो। अचानक त्यो समयमा अब रुक्मिणीजीलाई त शुभ सङ्केत भइरहेको छ। वाम उरुर भुजो नेत्र मस्फुरन प्रियभाषिण। अघि भने जस्तै वाम देब्रेपट्टिका अङ्गहरू फुरफुराइरहेका थिए। त्यो समयमा पण्डितजी मुस्कुराउँदै मुस्कुराउँदै आइरहेको हो। ठ्याक्कै त्यतिखेर देख्नुभयो रुक्मिणीजीले, ओहो लु बनो, अब मेरो काम बनो, किनभने पण्डितजी मुस्कुराउँदै आउँदै हुनुहुन्छ। पण्डितजीले मुख लड्काउनु भएको थियो, निन्याउ र अनुहार लगाएर घोप्टे पारेर आउनु भएको थियो भने काम बनेको हुँदैन थियो। तर उहाँ त ठाडो अनुहार लगाएर हँसिलो खुसिलो भएर आउँदै हुनुहुन्छ भनिसकेपछि पक्कै मेरो काम बनिसक्यो। तुरुन्त गएर प्रणाम गर्नुभयो पण्डितजीलाई, ब्राह्मणजीलाई। ब्राह्मणजीले भन्नुभयो, मन्दिरमा तिम्रो पर्खाइमा कन्हैया आएका छन्। अब त आनन्दको पारावार रहेन छन्। कसलाई? रुक्मिणीजीलाई। ओहो, रुक्मिणीजी भन्नुहुन्छ, यो ऋणबाट म कहिले पनि उऋण हुँदिन होला। नमस्कार गर्नुभयो ब्राह्मणजीलाई। हे ब्राह्मण देवता, हजुरले जुन यो मलाई ऋण लगाउनु भएको छ नि, यो ऋणबाट म कहिले उऋण हुन्छु? हुन सक्दिनँ। यसरी विभिन्न ब्राह्मणको प्रशंसा गर्नुभयो। त्यस पछाडि अब सखीहरूका साथमा रुक्मिणीजी मन्दिरतिर जाँदै हुनुहुन्छ। यता भीष्मकजीलाई कसैले सुनाए कि द्वारिकाधीश पनि आएका छन् भनेर। भीष्मकजीले जब यो सुन्नुभयो, हर्षका साथ रुक्मी कृष्णजीको स्वागतार्थ अब नगर सीमामा उहाँ जानुभयो। भीष्मकजी सम्मान साथ भित्र लिएर आउनुभयो। तब सबै पूर्ववासीहरूलाई लाग्यो कि दुल्हा यिनै हुन्। हेर्नुहोस्, उता शिशुपाल पनि आउँदैछ, अथवा शिशुपाल आइसकेको थियो त्यो समयमा आउन त। तर अब शिशुपाल कहीँ कुनै ठाउँ स्थानमा निश्चित स्थानमा बसेको थियो। शिशुपालका अब सेनाहरू त थिए वरिपरि, होइन? सबैले अब त्यहाँनिर देखे द्वारिकाधीश कृष्ण, सबैले देखे। त्यो समयमा सबै प्रसन्न भए र भन्न लागे, कुण्डिनपुरको भाग्य खुल्यो कि यति सुन्दर दुल्हा बेहुला भेटे। तब सबै देवीले यही चर्चा गर्न लागे। त्यो समयमा सबै स्त्री जातिले यही चर्चा गर्न लागे। भीष्मकजीले एक सेवक बोलाएर सम्झाउन लगाए, यी दुल्हा होइनन्, दुल्हा त विश्राम भवनमा छन्, यी त के हुन्? कृष्ण हुन्। तब सबै निराश भए। त्यो समयमा फेरि सबै छक्क परे, उदास भए। एक देवी प्रार्थना गर्न लागिन् त्यो समयमा, अस्वैव भार्या भवितुम रुक्मिण्या रहति नापरा। रुक्मिणीको विवाह यिनै कृष्णसँग होस्। आजसम्म जति पनि पुण्य गरेको छु, हे भगवान, सबैको फल यदि मलाई दिन चाहनुहुन्छ भने, सबै ती फल दिन चाहनुहुन्छ भने अब भगवानलाई, अब श्री कृष्णसँग रुक्मिणीजीको विवाह होस्। यसरी विभिन्न नारीहरूले त्यो समयमा यही प्रार्थना गर्न थालेका थिए। अब भगवानलाई लाग्यो रुक्मिणी मन्दिर पुगिन् होला। तुरुन्त भन्नुभयो, भयो महाराज, नगर घुमियो, आज हतार छ। भीष्मकजीलाई भन्नुभयो, म जान्छु। राजाले दिँदै थिएनन्। फेरि आउने बाचाका साथ छुटेर मन्दिरतिर भगवान लाग्नु भएको छ। भक्तवत्सल भगवानको जय होस्। मन्दिरतिर भगवान लाग्नुभयो। रुक्मिणी पनि मन्दिर पुग्नुभयो। यता गुप्तचरले कृष्णलाई बेहुला सम्झेर नगरका नारीहरूले, यसरी नागरिकहरूले स्वागत गर्दैछन् भन्ने खबर उता कसलाई पुर्यायो? जरासन्धलाई पनि पुर्यायो, अरूतिर पनि पुर्यायो। जरासन्ध पनि छक्क पर्यो कि पहाडमा आगो लगाइदिएको थिएँ, कहाँबाट आयो फेरि यो?
यो चढेको त पहाडै भस्म भएको थियो त फेरि कहाँबाट यो मान्छे आयो? यता जरासन्ध छक्क परिराखेको छ। शिशुपाल त्यो समयमा बोलो, कोही चिन्ता छैन। गुप्तचरले लगेर शिशुपाललाई पनि सुनाएको थियो नि त। शिशुपालले भने कोही चिन्ता छैन, हामी यहाँ लड्डु खान मात्र आएका छैनौँ, पुरा सेनाका साथमा छौँ, जाओ सबैले नगर घेर। आज्ञा दियो शिशुपालले। सबै सेना गएर नगर घेरे। त्यो समयमा रुक्मिणी मन्दिर गएको थाहा पाएर मन्दिर पनि घेरे। मन्दिरमा बसेर रुक्मिणी देवी माताको पूजा गरेर प्रार्थना गर्दैछिन्। नमस्ते त्वम्बिके भिक्षं सस्व स्वसन्तान युतां शिवाम। हे मातेश्वरी, द्वारिकाधीश श्री कृष्ण नै पति रूपमा प्राप्त हुन्, मेरा लागि यस्तो आशीर्वाद मलाई दिनुहोस्। आशीर्वाद मागेर मन्दिर बाहिर आइन् को उनी रुक्मिणीजी र हेरिन्, देख्न लागिन् राम राम राम, यत्रो सैनिक समुदाय कहाँबाट आए? अघिसम्म त कोही पनि थिएन त। रुक्मिणी अत्यन्त छक्क पर्न लाग्नुभयो। मैले त पत्रमा लेखेको थिएँ मन्दिरमा कोही हुँदैन, अब द्वारिकाधीशलाई आजसम्म मैले देखेको छैन, कसरी चिनौँ? यत्रजनामा सबै सैनिकले जब रुक्मिणीको सौन्दर्य देखे सबै मोहित भए। त्यो समयमा रुक्मिणीको वर्णन गर्दै हेर्न लागे। हेर हेर कति राम्री रुक्मिणी। सबैले रुक्मिणीतिर हेरेर लट्ठ परिराखेका थिए। भगवान बिस्तारै सैन्य समुदाय भित्रभित्र प्रवेश गर्दै गर्दै आउन लाग्नुभयो। सबै रुक्मिणीतिर हेरिरहेका छन्। प्रवेश गरिराख्नु भएको छ भगवान। तब रुक्मिणीजीले हेर्दा हेर्दै देख्नुभयो कृष्णले हातले इसारा दिनुभयो नडराऊ भनेर। रुक्मिणीजी मुस्कुराउनु भयो। त्यो समयमा अब त झन् सैनिक सबै हेर्नुहोस् प्यार भक्त भागवतहरू मोहित भए। अघिसम्म त रुक्मिणीजी मुस्कुराउनु भएको थिएन र त सबै मोहित भइरहेका थिए। अहिले रुक्मिणीजी मुस्कुराउनु भयो त सबै झन् मोहित भइरहेका छन्। भगवान सबैभन्दा अगाडि गएर रुक्मिणीको हात समातेर रथतिर जान लाग्नुभयो। सबै सैनिक हेर्दैछन्। वाह, जोडी गजबको छ। हेर्नुहोस् है प्यारा भक्त भागवत, यो के? यो भगवानको माया त हो नि। अब यहाँनिर कृष्ण नआउनु भनेर सबै सुरक्षाका लागि गएका गार्डहरू नै गजबको जोडी छ भनेर ताली मार्दैछन्। हेर्नुहोस् है, यस्तो राम्रो झाँकी पहिलोचोटि देखिँदैछ। कसैको होस छैन त्यो समयमा यहाँ के हुँदैछ भन्ने। यस्तो मोहिनी भगवानले बिछ्याउनु भयो कि भगवानले रुक्मिणीलाई रथमा राख्नुभयो। त्यतिन्जेलसम्म सबै हेरेका हेरेछन्। सबै सैनिक रथको सुन्दरताको वर्णन गर्न लागे। अब भगवानले चाबुक एक चाबुकतिर एक चाबुकमै घोडालाई अगाडि बढाउन लाग्नुभयो। घोडा 81 हावा जस्तो दौडिँदै अगाडि बढ्यो। तब सबै सैनिक भन्न लागे, हेर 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 घोडा कसरी दौडिएको, हावा जस्तो। जब रथ टाढा पुग्यो तब सबैलाई होस आयो। त्यो समयमा मात्र हेर्नुहोस् है, तब सबै युद्धको चुनौती दिँदै कराउन लागे। ए ए ए रुक्मिणीलाई पो लिएर भागेको रहेछ त त्यसले त। सबै त्यो समयमा सबैको होस खुल्यो। तुरुन्त भगवानले रथ घुमाउनु भयो। सबै सैनिकले घेरा हाले। त्यो समयमा कराउन थाले। चुनौती दिँदै भगवानले रथ घुमाउनु भयो। अनि आवाज आयो, श्री द्वारिकाधीशको जय हो। हेर्नुहोस् है, भगवानले तुरुन्त अब सैनिक तमाम धेरै छन् है सैनिकहरू अगाडि। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, चुनौती जब सैनिकहरूले दिए तब त्यो समयमा त भगवानले तुरुन्त रथ घुमाउनु भएको थियो सैनिकहरूतिर। त्यो समयमा पछाडिबाट आवाज आएको थियो, द्वारिकाधीशको जय हो। श्री कृष्णले पछाडि फर्केर हेर्नुभयो, अरे मेरो पछाडि त को छ त मेरो जय लाउने भनेर हेर्दाखेरि त दाउजी पुरा नारायणी सेनाका साथमा तुरुन्त यसरी उपस्थित भएको भगवानले देख्नुभयो। भगवानले दाउजीलाई प्रणाम गर्नुभयो। बलरामजीले कृष्णजीलाई घर पठाउनु भयो र युद्धका लागि तयारी हुनुभयो। अब ए कृष्ण जाऊ, तिम्रो विवाह हुँदैछ, यो सेनाहरूलाई यो झुन्डलाई म सम्हाल्नेछु। भगवान लाग्नुभयो रुक्मिणीलाई लिएर। सैनिकले बलरामको हलो र मुसल देख्ने बित्तिकै अब डराउन लागे। सैनिकहरूको पसिना छुट्यो। तुरुन्त सबै सेना भागेर शिशुपालका छेउ रुँदै पुगे। सबै सेनाहरू शिशुपालका छेउमा गएर उनीहरू अचम्ममा परेका छन्। सबै उनीहरूले सुनाए गएर शिशुपाल चिन्तामा परे। जरासन्धले सम्झायो, त्यो समयमा मित्र जय पराजय भइरहन्छ। क्षत्रियले सिंह पुरुष भएर लड्नु पर्दछ। दुर्बल नबन तिमी। मलाई हेर त, कृष्णले मलाई एक बार होइन 17 पटक हराएको थियो। मेरा पटक्कै पछि 23 अक्षौहिणी सेना साथमा हारेर मेरो छेउमा आउँथे। 18औं पटक मैले कृष्णलाई हराउन पुगेको थिएँ।
18औं पटकको पालीमा त मैले हराएको थिएँ नि, आज त्यो समुद्रमा लुकेर बसेको छ। सौरे सप्तदशाहं वै संयुगानि पराजिता। अब शिशुपाल डोलीमा लुकेर घर भाग्यो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त्यो दिनदेखि शिशुपाल भगवानको कट्टर दुश्मन बनेको छ। जबसम्म दिनमा 100 गाली नगरिकन ऊ बस्न सक्दैन थियो, दिनभरिमा उसले 100 गाली दिनै पर्दथ्यो। जबसम्म उसले 100 गाली गर्दैन थियो तबसम्म उसको भोजन हजम हुँदैन थियो, यानि कि भोजन पच्दैन थियो, भोजन नै गर्दैन थियो। कसले? शिशुपालले श्रीकृष्णलाई 100 गाली जहिले पनि दिन्थ्यो। तर यता रुक्मिणीको दाजु रुक्मीलाई जब समाचार थाहा भयो कि कृष्णले यसरी बहिनी हरण गरे भनेर सुन्ने बित्तिकै अत्यन्त क्रोधका साथमा प्रतिज्ञा गरे, आहत्वा समरे कृष्ण, म कृष्णलाई मारेर बहिनीलाई वापस ल्याइन भने कुण्डिनपुरमा प्रवेश गर्ने छुइनँ। रुक्मीले यसरी प्रतिज्ञा गरेर सेना लिएर हिँडे। बाटामा भगवानको रथ रोके रुक्मीले, अगाडि गएर छेके, युद्धको चुनौती दिए त भगवानले युद्धमा अब हराउनु भयो। अन्तिममा रुक्मीलाई युद्ध गर्नुभयो भगवानले, रुक्मीलाई हराउनु भयो र मार्नका लागि तलवार झिक्नु भएको थियो। जब तलवार झिक्नु भयो तब रुक्मिणीजीले आएर हात समात्नु भयो। यी मेरा दाजु हुनुहुन्छ, तपाईँको पनि त दाजु हुनुहुन्छ नि, तपाईँले किन मार्न खोज्नु भएको छ? भगवानले रुक्मिणीको यसरी वचन सुन्ने बित्तिकै यसो विचार गर्नुभयो, ठुला व्यक्तिको मान मर्दन उसको अपमानबाट हुन्छ, कपाल खौरी दिनुभयो रुक्मीको र कपाल खौरिएर त्यहाँबाट अपमान गरेर पठाइदिनु भयो। प्यारा भक्त भागवतहरू, विजयको शङ्ख बजाउनु भयो भगवानले त्यो समयमा। यतिखेरै बलराम पनि छेउमा आइपुग्नु भयो उता अरू सेनाहरूलाई जितेर र हप्काउनु भयो। विवाहको 1 दिन पनि भएको छैन, जेठानको शिर मुण्डन गर्दिस्। आफ्ना कुटुम्बीसँग व्यवहार गर्ने तरिका यही हो। बलरामजीले श्रीकृष्णलाई यसरी हप्काउनु भयो। श्रीकृष्णले भन्नुभयो हाँस्दै, दाउ भैया, नयाँ बेहुलीका छेउमा होइन के हप्काउने कुरा, अहिले होइन, भरे एक्लै भएका बेलामा मलाई हप्काउनु पर्थ्यो, अहिले भर्खर विवाह भएको छ, नयाँ बेहुलीकै छेउमा हप्काइदिनु भयो, एक्लै भनेको भए भइहाल्थ्यो नि। तब दाउ भैयाको रिस अब ठन्डा भयो त्यो समयमा। अब रुक्मिणीलाई सम्झाउनु भयो, चिन्ता नगर क्षत्रिय रामयम धर्म प्रजापतिर्विनिर्मितः। क्षत्रियको धर्म नै यस्तै हो। हे देवी, रुक्मिणीजीलाई सम्झाउनु भयो, विधाताले धर्म नै यस्तै बनाइदियो, सम्झाउनु भयो रुक्मिणीलाई। अनि रुक्मिणीलाई पनि सम्झाउनु भयो, क्षत्रियको विवाहमा केही यस्तो हुनै पर्दछ, केही न केही त यस्तो हुन्छ नि, किन आफूलाई अपमानित भएको ठान्ने, यस्तो भइरहन्छ, सम्बन्ध राम्रो बनोस्, घर जानुहोस्, यसरी सम्झाउनु भयो बलरामजीले। र यसरी सम्झाएर रुक्मीलाई पनि विदा गर्नुभयो। यता द्वारिकाधीश धुमधामका साथ द्वारिकामा अब आउनुभयो भक्तवत्सल भगवानको। द्वारिकावासी हर्षोल्लासका साथ घर नगर आदि सजाउन थालेका थिए। त्यो समयमा आज कन्हैयाको विवाह हुँदैछ। मङ्गल गीत गाउन लागे श्रीकृष्ण तथा रुक्मिणीले। रुक्मिणीको स्वागत भयो त्यो समयमा, विवाह भयो। अब हेर्नुहोस् है, यो विधिले भगवान श्रीकृष्ण र रुक्मिणीजीको विवाह भएको थियो। अब रुक्मिणीको प्रथम पुत्र केही समयमा भए। प्रथम पुत्रको नाम थियो प्रद्युम्न, जो साक्षात कामदेवका अवतार थिए। कामस्तु वासुदेवांशु दग्धः प्रागरुद्र मन्युना। यसरी यहाँ बताइएको छ कि भगवान रुद्रले क्रुद्ध भएर कामलाई भस्म गर्नुभएको थियो नि त। यो कथा हजुरहरूले पक्कै पनि सुन्नु भएको छ। कामदेवलाई भस्म गराउनु भएको थियो। त्यो समयमा रति साह्रै रुँदै रुँदै भगवान भोले बाबाको चरणमा परिन्। त्यो समयमा भोले बाबाले भन्नुभएको थियो, शिवजीले वचन दिनुभएको थियो, कृष्ण तनय होइ पति तोरा वचनु अन्यथा होइन मोरा। वचन सत्य भयो। प्रथम पुत्र प्रद्युम्न भएर प्रकट हुनुभयो कि भगवानले यही वरदान दिनुभएको थियो। भगवान भोले बाबाले 10 दिन हुन नपाउँदै फेरि अब हेर्नुहोस् प्यारा भक्त भागवतहरू, सम्बरासुरले सुत्केरी कक्षबाट उठाएर लग्यो। कसलाई? प्रद्युम्नलाई, भक्तवत्सल भगवानको लग्यो उठाएर समुद्रमा लगेर फालिदियो। फेरि हेर्नुहोस् है, एक ठुलो माछाले प्रद्युम्नलाई निलो। माझीले एक दिन जालमा त्यो माछालाई पारे र चिरेर हेर्दा त भित्र मान्छे पो छ। ल हेर्नुहोस्, मान्छेको बच्चा पो छ भित्र त।
तुरन्त ल्याएर सम्बरासुरलाई जिम्मा दिए। सम्बरासुरले बच्चा हेर्न रतिलाई जिम्मा दिए। हेर्नुहोस्, रति को कामदेवकै पत्नी थिइन्। त्यो समयमा सम्बरासुरको घरमा काम गर्थिन्। हेर्नुहोस्, किनभने यो लीला यस्तै थियो कि यस्तै यहाँनिर रचिएको थियो। अब रति त्यहाँ मायावती रूपले नोकर काम गर्दै थिइन्। नारदजी आएर एक दिन मायावतीलाई सबै वृत्तान्त सम्झाउनु भयो। अब यो छद्म भेषमा मायावती नोकर भान्सामा दाल भात पकाउने साथसाथै बच्चाको चाकर गर्न लागिन्। यी मायावतीले छद्म भेषमा नि हेर्नुहोस्, मायावती बनेकी छिन्, नोकरको रूपमा त्यहाँ बसेकी छिन्, दाल भात पकाउने भान्सेको रूपमा छिन् र बच्चाको चाकर पनि गर्दैछिन्। नाति दीर्घेण कालेन सकार्ष्णिः रूढ यौवनः। छिटै हेर्दै कति छिटो बन्नुभयो भन्नुभयो प्रद्युम्नजी, यौवन अवस्थाको हुनुभयो। तर मायावती भने उस्ताको उस्तै को, एकदम उस्तै। र मायावतीको भावमा अब प्रकट, यानि कि मायावतीको भावमा अब परिवर्तन आउन थाल्यो, यानि कि भाव परिवर्तन हुन थाल्यो। हेर्नुहोस्, किनभने पति पत्नी हुन्। हेर्नुहोस्, अब यहाँ कस्तो के भयो त अर्को भागमा हामीले पुरा श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय होस्।